भजन करो कृष्णा को नामेगा कथामी वैकुंठ धामेगा डकमक फूल कंगरी खोजे मथुरा खोजे खोजे वृंदावन आए प्रभु वास कर भक्त कोयो मन सबरे ताली बजाओ जय हो तिमलाई राख्छु मनभित्र दुई आँखाको नानी भित्र सजै राख्छु मात सुनि बाजेको तिरी कृष्णको भजन गरौँ कृष्णको नामैमा जान्छौँ हामी वैकुण्ठ धामे फूलो मनभरी कृष्ण जी को माया समंदरी वृंदावन माँ बांसुरी बाजे को तेरी कृष्ण को अत्यन्त प्रभावकारी भूमिका खेलोस् यस महायज्ञको र साथै यो समाजको अत्यन्त प्रभावकारी भूमिका खेलोस् दर्पण बनोस् विश्व सामु नै यहाँको टेलिभिजन हेर्न पाइयोस् भन्दै जोरदार तालीले सम्मान गरौँ। कृष्ण कृष्ण जापोला संसार करोला कर्पूर गौरम करुणावतार संसार सारम मुरलीधर सदा वसंतम हृदय रविंदम भवम भवानी सहितम नमामि भवम भवानी सहितम नमामि। ताली बजाओ सबले। मधुर पक्षी बज सोहे राधा कुंड श्याम कुंड गिरी गोवर्धन मधुर पक्षी बज सोहे वृंदावन।
भन्छ जाउँ परम धाम जाउँ परम धाम जाउँ परम धाम जाउँ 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 वंशीले आज के भन्छ जाउँ परम धाम जाउँ परम धाम जाउँ परम धाम जाउँ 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 जय हो कृष्णजीको लीलालाई हामीले बुझेर सक्दैन कृष्णजीको लीलालाई हामीले बुझेर सक्दैन दर्शन देऊ हामीलाई आपत हामी तिम्रै हौ दर्शन देऊ हामीलाई आपत हामी तिम्रै हौ कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण तिम्रो वंशीले आज के भन्छ जाउँ परम धाम जाउँ परम धाम जाउँ परम धाम जाउँ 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 वंशीले आज के भन्छ जाउँ परम धाम जाउँ परम धाम जाउँ परम धाम जाउँ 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 वंशीले आज के भन्छ जाउँ परम धाम जाउँ परम धाम जाउँ परम धाम जाउँ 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 वंशीले आज के भन्छ जाउँ परम धाम जाउँ परम धाम जाउँ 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 धन्यवाद। आफ्नो संस्कृतिको पोसाक अत्यन्त गर्व गरेर राख्न सक्नुहुनेछ। हामी कहिलेकै कार्यक्रमको दौरानमा बाहिर पनि जान्छौँ, विदेशमा जाँदा तपाईँहरू नेपालदेखि नै आएर पनि ढाका टोपी लाउनु भएन, साडी चोली गुन्यु चोली लाउनु भएन। यिनीहरूले यस्तो नहोस्, सबैको गर्व होस्, ढाका टोपी लाउनको लागि गर्व होस्, हामीले लागेका छौँ भन्ने घमण्डका साथ भन्न पाइयोस्। 1 देखि 1000 सम्मको लागि प्रशंसा पत्र र टीका प्रसाद दिनेछ भने रु 1001 देखि रु 2500 सम्मलाई रामनामी टीका प्रसाद र प्रशंसा पत्र वितरण गरिनेछ। कतिले दान गर्नुभयो हात उठाउनुहोस् त एकचोटि। आज अलि बढ्नु भएछ है त, हिजो त थिएन बिचरा कठै। अनि 2501 देखि 7000 सम्मलाई सादा फ्रेममा प्रशंसा पत्र राखिनेछ र रामनामी र टीका प्रसादी सहित गुरुदेवको मुखारविन्दबाट मिठो प्रवचनका साथै मिठो आशीर्वाद प्रदान गरिनेछ। ब्राह्मणहरूको आशीर्वाद लाग्छ, हजुरलाई थाहा छँदैछ। यसै गरी फुलमालाको साथमा भागवत मण्डपमा ल्याई टीका प्रसादी साथै 7001 देखि 10000 सम्मको लागि चाँदीको फ्रेममा प्रशंसा पत्र रामनामी काउन्टरबाट फुलमालाको साथमा भागवत मण्डपमा ल्याएर टीका प्रसाद साथमा एफएमबाट नाम प्रसारण गरिनेछ। हजुरको नाम एफएमबाट आउँछ है, कति खुसी लाग्छ होला त्यति बेला। रु 10000 देखि 25000 सम्म दान दिने भक्तजनज्यूहरूलाई दोसल्ला चाँदीको फ्रेममा प्रशंसा पत्र भागवत मण्डपमा बोकेर सिन्दुर यात्रा गरी नाम शिलालेखमा राखिनेछ। हेर्नुहोस् त, जसले 10000 देखि माथि दान दियो नि उसको नाम शिलालेखमा हुन्छ। त्यसैले 25000 सम्म दान गर्ने दातालाई भक्तजनहरूलाई चाँदीको फ्रेममा दोसल्ला ओढाएर भागवत मण्डपमा बोकेर सिन्दुर यात्रा गरी नाम शिलालेखमा राखिनेछ। ठुलै मौका छ है, मौका नगुमाउनु होला। यसै गरी 25001 देखि रु 50000 सम्म दान गर्ने संस्था वा भक्तजनहरूलाई दोसल्ला चाँदीको फ्रेममा प्रशंसा पत्र फुलमाला पञ्चकन्याको साथमा सिन्दुर यात्रा गरी गाडीमा चढाइ परिक्रमा गराएर 2 जनाको नाम शिलालेखमा राखिनेछ। श्रीमान श्रीमती अथवा बुवा आमा के हुन्छ, 2 जनाको नाम है त। यसै गरी रु 50101 देखि माथि हुन्छ नि 1 लाखसम्म दान गर्ने हुने दानदाताहरूलाई चाँदीको फ्रेममा प्रशंसा पत्र दोसल्ला र दाताको सपरिवारलाई सिन्दुर यात्रा गरी गाडीमा चढाइ टोल परिक्रमा गर्ने, पुरै टोलै परिक्रमा गराएर होइन, त्यसपछि टोल परिक्रमा गराई 3 जनाको नाम शिलालेखमा राखिनेछ र माथिको सम्पूर्ण सम्मान गरी एफएमबाट नाम प्रसारण गरिनेछ। रु 1 लाखदेखि रु 2,50,000 सम्म दान गर्ने दाता वा संस्थालाई चाँदीको फ्रेममा प्रशंसा पत्र दोसल्ला उक्त परिवार मध्ये 7 जनालाई रामनामी च्यादर ओढाई रामनामी दोसल्ला ओढाएर सपरिवारलाई गाडीमा चलाइ टोल परिक्रमा सहित 2 जनाको फोटो लेमिनेसन गरी कार्यालयमा
संस्थाको संरक्षक सदस्यमा राखी माथिको सम्पूर्ण सम्मान गरी एफएमबाट नाम प्रसारण गरिनेछ। योभन्दा माथि त पढ्नै पर्दैन होला जस्तो लाग्छ। यति नै त, यतिमै काफी छ है। योभन्दा माथि पढ्नु पर्ला र? कोही आउला नि त? गाह्रै छ है। यसै गरी रु 5,01,000 माथि पुगे क्या हो। रु 1,01,000 देखि रु 2,50,000 सम्मको दान गर्ने दानवीर दाताहरूलाई मैले के दिने भनेर कुरा हजुरलाई सुनाइहालेँ। अब रु 5,01,000 देखि रु 10 लाखसम्म दान गर्ने भक्तजन वा संस्था एकजनाको अधिक कदको अर्ध कदको प्रतिमा भवनको प्राङ्गणमा राखिनु साथै भव्य स्वागत गरिनेछ र माथिको सम्पूर्ण सम्मान गरिनेछ। अर्थात् शालिग निर्माण हुनेछ तपाईँहरूको। कसैले 5 लाखदेखि 10 लाख दान गर्नुहुन्छ भने र 10 लाखसम्म दान गर्ने दातालाई माथिको सम्पूर्ण सम्मान पनि हुनेछ। एफएमबाट पनि नाम प्रसारण हुनेछ। साथमा पूज्यवर गुरुदेवको आगमन भइसक्नु भएको छ। जोरदार तालीले सम्मान गरौँ हाम्रा व्यासाचार्य गुरुदेव। जोरदार ताली सबैजना उठाउँदा एकचोटि गुरुदेवको छ। हाम्रो यहाँ सम्मान दानवीर दाताहरूको नामावली प्रस्तुत गर्नको लागि सुजन सर उपस्थित भइसक्नु भएको छ। छोटो समय म उहाँलाई दिन्छु र तत्पश्चात पूज्यवर व्यासाचार्य गुरुदेव समक्ष म यो ध्वनि यन्त्र टक्राउँछु। गुरुदेवको मुखारविन्दबाट हामीले मिठा मिठा कथा प्रवचनहरू सुनिरहेका छौँ भने उपव्यास गुरुदेवको मुखारविन्दबाट हामीले संस्कृतमा पाठ पारायण सुनिरहेका छौँ। तपाईँहरूको कानमा एक श्लोक मात्र संस्कृतको पाठ पारायण पर्यो भने पनि हजुरहरूको 21 कुल्य मुक्ति प्राप्त अवश्य गर्नेछ। किनभने यसमा अत्यधिक बल छ, अति नै संवेदनशील कुरा हो। संस्कृतमा पाठ पारायण गरिरहनु भएको छ। अवश्य पनि समय मिलाएर संस्कृतमा पाठ पारायण पनि सुन्न आइदिनु होला र हजुरहरूले वचन प्रतिबद्धता गरिसक्नु भएको छ। भोलि दिउँसो अवश्य पाल्नुहुनेछ। ओम हरि ओम। श्रीमन्नारायण भगवन्नारायण नारायण भगवन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण भगवन्नारायण नारायण भगवन्नारायण श्रीमन्नारायण नारायण हामी मरेर जन्मदा खाली हात आएका थियौँ, मर्दा खाली हात जाने हौ। त्यसकारणले हामी सबैले हाम्रो चाहिँ धार्मिक ग्रन्थमा पनि लेखिएको छ
परोपकाराय महापुण्याय महापापाय परपीडनम। परोपकार नै सबैभन्दा ठुलो धर्म हो र अर्कालाई दुःख दिनु नै सबैभन्दा ठुलो पाप हो। त्यसकारणले यो सबैभन्दा ठुलो धर्म गर्ने ठाउँ, सबैको उपकार हुनको लागि, कसैको विवाह हुन असम्भव भएको मान्छेको विवाह गर्नलाई सहजीकरण गर्नको लागि, कोही दुःख पाएर आउनुभएका बटुकहरूले बस्नको लागि धर्मशाला निर्माण गर्नको लागि, अनि हामी जस्तै चेलीबेटीहरूले तीज बनाउनको लागि, अनि हामी जस्तै सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सद्भित छर्ने एकादशीको चाहिँ मेला लगाउनको लागि, अनि थुप्रै अन्य धार्मिक कार्यक्रम गर्नको लागि यो स्थलको अति नै महत्त्व रहेको छ र यो महत्त्वलाई बचाइराख्नको लागि हामी सम्पूर्णले मरेर जाने बेलामा नलाने त्यस्ता चिजलाई यही पवित्र स्थलमा ल्याएर दान दिनु अत्यन्तै आवश्यक छ र ती त्यस्ता दानवीर दाताहरूको म यहाँ केही नाम लिन गइरहेको छु, जसले आज 5000 भन्दा माथि हामीलाई सहयोग गर्नुभएको छ। 5000 भन्दा माथि सहयोग गर्ने हुनेमा आज हुनुहुन्छ 1 नम्बरमा रामेश्वर पोखरेल खैरेनी नगरपालिका वडा नम्बर 1 बाट उहाँले हामीलाई 5005 प्रदान गर्नुभएको छ। त्यस्तै गरी अनक बहादुर कार्की खैरेनी नगरपालिका 13 बाट हामीलाई 11111 रुपैयाँ प्राप्त भएको छ भने शिवप्रसाद भूषाल सम्भवतः उहाँ हाम्रा वडा सदस्य पनि हुनुहुन्छ, उहाँले हामीलाई रु 5100 रुपैयाँ प्रदान गर्नुभएको छ भने गणेश र दिनेश उप्रेती स्वर्गीय बालकुमार उप्रेतीका माइला तथा कान्छा सुपुत्र गणेश र दिनेश उप्रेतीले हामीलाई 10111 प्रदान गर्नुभएको छ भने त्यस्तै गरी श्यामप्रसाद बराकुटी जो मूर्धन्य सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि हामीलाई 7260 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी यो मन्दिरलाई यहाँसम्म ल्याउन एकदमै अभूतपूर्ण भूमिका निर्वाह गर्नुहुने, हामीमा धर्म प्रतिको आस्थालाई मर्न नदिने सम्माननीय बुवा हुनुहुन्छ आदरणीय बुवा जितबहादुर बस्नेत, जसको कारणले यो मन्दिर यहाँसम्म आइपुगेको छ भन्न रुचाउँछु म। उहाँको तर्फबाट पनि हामीलाई 51555 रुपैयाँ सहयोग भएको छ। कृपया उहाँलाई जोरदार ताली सम्मान व्यक्त गरौँ। त्यस्तै गरी हामीलाई धुमादेवी मैनालीको तर्फबाट खैरेनी नगरपालिका वडा नम्बर 13 धुमादेवी मैनालीको तर्फबाट 10155 सहयोग प्राप्त भएको छ भने दीपक भण्डारी खैरेनी नगरपालिका 13 बाट हामीलाई 6060 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी धनेश्वर चौधरी बाट हामीलाई 7039 रुपैयाँ सहयोग प्राप्त भएको छ भने आदरणीय बुवा जो धर्मकर्ममा अत्यन्तै मन राख्नुहुन्छ, रुचि राख्नुहुन्छ, साधुराम र देवकी ढुङ्गानाज्यूबाट पनि हामीलाई 15115 रुपैयाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म जोरदार तालीले धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई भर्खरै अर्को एउटा सहयोग प्राप्त भएको छ। यो एकैछिनमा गुरुले यसको चाहिँ थप वाचन पनि गर्नुहुनेछ र मैले अहिले यहीँ आफ्नो तर्फबाट पनि यसलाई उद्घोष गर्न चाहेँ। आदरणीय स्वर्गीय बुवा दिल्लीराज कडरियाको नाममा उहाँकै श्रीमती आमा नीलकुमारी कडरिया तथा समस्त कडरिया परिवारको तर्फबाट 13050 हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरी स्वर्गीय पति भरत खड्काको स्मृतिमा पत्नी कमला खड्काद्वारा पनि हामीलाई 10105 रुपैयाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदार ताली धन्यवाद ज्ञापन गरौँ। त्यस्तै गरी तेक्वान्दो जिल्ला कार्य समिति सचिवका सचिव शैलेश कुमार श्रेष्ठ, माफ गर्नुहोला, शैलेश श्रेष्ठज्यूद्वारा उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै 5555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी स्वर्गीय बुवा देवबहादुर भण्डारीको तथा आमा सरिता देवी भण्डारीको स्मृतिमा छोरा प्रेमबहादुर भण्डारीद्वारा हामीलाई 5055 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी बुद्ध शान्ति आमा समूहद्वारा हामीलाई 5151 रुपैयाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आउँदै गरेको 9 राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा छोरी आयुष्मा महतोको सफलताको कामना गर्दै आमा कविता महतोद्वारा 5060 रुपैयाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो गुरुले पनि एकैछिनमा यो नामहरू गुरुले पनि यहाँबाट वाचन गरेर उहाँलाई सम्मान गर्नुहुनेछ। महानायक हुनुहुन्छ आजको आदरणीय बुवा जितबहादुर बस्नेतज्यूलाई म यहाँ स्टेजमा महानायकको आसनमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। आदरणीय बुवा जितबहादुर बस्नेतज्यू। Hey, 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 oh, holy Baba.
जुना कुमारी भारतीजी जोरदार तालीले स्वागत गरौँ उहाँको र उहाँलाई ससम्मान पूर्वक आयोजक वर्गहरू अभिर यात्रा गर्दै गर्दै यहाँसम्म उपस्थित गराइदिनु होला। यसै गरेर सभानायकजी पनि उपस्थित भइसक्नु भएको छ र महानायकजीको आगमन भइसके पश्चात उहाँको सम्मान गरिसके पश्चात पुनः हामी सभानायकजीको आसन ग्रहण गराउँदैछौँ। पहिला महानायकजीलाई चाहिँ सम्मानपूर्वक यहाँ उपस्थित गराइदिनु होला आयोजक वर्गहरू। समादरणीय समस्त श्रद्धालु भक्तवृन्दहरू, बाँकी दानको कुराहरू जति छ यहाँहरूलाई जानकारी अवगत भइसकेको छ, बारम्बार भनिराखेकै छौँ हामीले। त्यसै गरेर यो मन्दिरको निर्माण, कम्पाउन्डको निर्माण, विवाह मण्डप निर्माण इत्यादिको निर्माण गर्नुपर्छ। परोपकार पुण्याय पापाय परिपीडनम भन्ने भावनालाई लिएर समाज कसरी सुधार हुन्छ, समाजमा कसरी सबैको राम्रो हुन्छ भनेर त्यस्तो भावना लिएर साथसाथै भगवानको भागवतजीमा अर्पण गरे पश्चात त्यसको सदुपयोग हुनेछ भनेर यहाँ सहयोगी दानदाता रूपमा आउनुभएको छ। महानायकको रूपमा जोरदार तालीले स्वागत गरौँ पुनः। स्वर्गीय पति भीमबहादुर भारतीको स्मृतिमा श्रीमती जुना कुमारी भारतीजीद्वारा छोरा लोकबहादुर भारती, बुहारी तुलसी भारती
छोरा प्रकाश भारती, छोरा प्रवीण भारती, बुहारी प्रतीक्षा भारती, उहाँहरूले सबै पितृहरूको मोक्ष गतिको प्राप्त होस्, सबैको उद्धार होस् भन्ने कामनाले सहयोग स्वरूप प्रदान गर्नुभएको छ। रु 52,250 सबैले ताली दिएर स्वागत गर्नु। उहाँको सधैँभरि भगवान श्रीमन्नारायणमा श्री चरणारविन्दमा सधैँभरि भक्ति लागिरहोस्। यसै गरेर समस्त ग्रहहरू अनुकूल बनेर रहन्, सबै पितृहरू भगवानको धाममा प्राप्त हुन्, त्यसै गरेर भगवानको कृपा सधैँभरि यसै गरी बर्सिरहोस् भन्ने शुभकामना साथसाथै श्रीमद् भागवत महापुराणको प्रसाद स्वरूप प्रशंसा गर्न दिँदैछौँ। सबैजनाले ताली बजाएर जबसम्म यो उहाँ बस्नुहुन्न तबसम्म ताली बजाइदिनु होला। स्वागत गरेर राखिनु होला आयोजकवर्गहरू। गोविंद भगवान के रजनीकान्त ढुङ्गाना, आमा प्रेम कुमारी ढुङ्गानाको स्मृतिमा छोरा साधुराम ढुङ्गाना, बुहारी देवीकी ढुङ्गानाद्वारा यस श्रीमद् भागवत महापुराणमा अर्पण गर्नुभएको छ तथा यो सबै निर्माण होस् भन्ने हेतुले उहाँले सहयोग स्वरूप प्रदान गर्नुभएको छ। सहयोग स्वरूप प्रदान गर्नुभएको छ रु आजको सभानायक पनि वहीँ हुनुहुन्छ, उहाँले सहयोग स्वरूप प्रदान गर्नुभएको छ रु 15,115 रुपियाँ। उहाँलाई जोरदार भगवानको धाममा प्राप्त हुनुहोस् भन्ने कामना साथसाथै श्रीमद् भागवत महापुराणको प्रसाद स्वरूप प्रशंसा पत्र श्री कृष्णार्पणमस्तु। सबैले ताली बजाएर स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्।
तिवारीको स्मृतिमा नाति निश्चल तिवारीजीद्वारा सहयोग स्वरूप प्रदान भएको छ रु 2505 रुपियाँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। पितृहरू सबै वैकुण्ठलोकमा प्राप्ति होस्, काम जुन गर्दै हुनुहुन्छ त्यसमा सफलता प्राप्त होस्, समस्त ग्रहहरू अनुकूल रहन् भन्ने कामना साथसाथै श्रीमद् भागवत महापुराणको प्रसाद स्वरूप प्रशंसा पत्र श्रीकृष्ण अर्पण हुन्छ। जोरदार तालीले स्वागत। सुस्वास्थ्यको कामना सहित अवश्य स्वास्थ्य राम्रो हुनेछ। भगवान् भोलेनाथ नै स्वास्थ्यको देवता हुनुहुन्छ। त्यसो हुनाले यस कामना समेत उहाँले यहाँ सडक स्वरूप प्रदान गर्नुभएको छ रु 2705 रुपियाँ। उहाँको लागि पनि ताली बजाएर स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। समस्त विजयहरू भगवान्को लोकमा प्राप्त हुनुहोस् भन्दै गर्दै श्रीमद् भागवत महापुराणको प्रसाद स्वरूप प्रशंसा पत्र श्रीकृष्ण अर्पणमस्तु। उहाँबाट यहाँ उपस्थित भएर यो मन्दिर यहाँ कम्पाउन्ड निर्माण हुनुपर्छ भनेर सहयोग स्वरूप उहाँबाट आएर प्रदान गर्नुभएको छ। तालीले स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले सहयोग स्वरूप प्रदान गर्नुभएको छ रु 520 रुपियाँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैले ताली बजाएर स्वागत गरौँ। पाँचको कपेटामा सनपटको डोरी, पाँचको कपेटामा सनपटको डोरी, जल्दी जल्दी गएर बन्धु नाम गरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भर कैले नभुला, जिन्दगी हो बित्यो नि हरि भर कैले नभुला। उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ र त्यसलाई फेरि हामीले ताली बजाएर स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। र यसै गरेर जनप्रतिनिधिको रूपमा रहेर सबैको सेवा गर्ने सधैँभरि सौभाग्य प्राप्त भइरहोस्। समस्त पितृहरू भगवान्को धाममा प्राप्त हुनुहोस्, समस्त ग्रहहरू अनुकूल बनुन्। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै भन्दै श्रीमद् भागवत महापुराणको प्रसाद स्वरूप यो प्रशंसा पत्र श्रीकृष्ण अर्पणमस्तु। ताली बजाएर स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण। नीलकुमारी कडेरिया जी, दिल्लीराज कडेरिया जी को नाम उहाँको बुहारी जी आउनुभएको छ यहाँ र उहाँले पनि यहाँको ठाउँको विकास होस् भनेर श्रीमद् भागवत महापुराणमा सहयोग स्वरूप प्रदान गर्नुभएको छ रु 13,050 रुपियाँ। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। यसो गरेर सधैँभरि भगवान् भक्ति भाव लागिरहोस्, समस्त पितृहरू तरुण, समस्त ग्रहहरू अनुकूल रहन् भन्ने श्रीमद् भागवत महापुराणको प्रसाद स्वरूप प्रशंसा पत्र श्रीकृष्ण अर्पणमस्तु। जोरदार तालीले स्वागत। नारायण वासुदेव
दुईजनाको संवाद भयो नारदजी र सनकादिको। सनकादिजीले भन्नुहुन्छ कि श्रीमद् भागवत नै त्यो सत ग्रन्थ हो, सत जो सदैव सौम्येन विदवग्रमासीत् एकमेव अद्वितीयम, यस्तो वेदका वचन छन्। सत मात्रै पहिला हुनुहुन्थ्यो, परब्रह्म हुनुहुन्थ्यो। त्यसै हुनाले सत्कर्म सूचको नूनम, सत्कर्म भनेको के हो? त्यो श्रीमद् भागवत नै हो भनेर यहाँ सनकादि महामुनिले भन्नुहुन्छ। र त्यो श्रीमद् भागवत गरिदिनुहोस्, तत्पश्चात भक्ति ज्ञान वैराग्य तिनैजना उठेर फेरि नाच्न थाल्नेछ, फेरि सबैको हृदयमा प्रवेश गर्नेछ। त्यसो हुनाले सत्कर्म गर्नु भनेर भनिसके पश्चात नारदजीले भन्नुभयो सत्कर्म त गर्छु, भागवत पनि लगाउँछु, तर कथा वक्ता हजुरहरू हुनुपर्ने हुन्छ, श्रोता चाहिँ म अवश्य बन्नेछु, कर्ता म आफू बस्नेछु, हजुरहरूले कथा श्रवण गराइदिनु पर्छ। अब त्यसको लागि स्थान कहाँ छ त्यो पनि बताइदिनुहोस् न त भनेर नारदजीले भन्नुभयो। भागवत गर्नको लागि त्यस्तो महत्त्व छ श्रीमद् भागवतको, तर के गर्नु यहाँ दिउँसो त एकदम थोरै के हो यस्तो वचन, बेलुका फेरि सबै हुनुहुन्छ। दिउँसो त यहाँ जति पनि हुनुहुन्थ्यो होला, आज भरि पनि भएको छ मजासँग। गोविन्द भगवानको किन आज ऋषि पञ्चमी भएर हो कि खाना खाइसकेपछि अब गाह्रो हुन्छ नि, नुन खाएपछि त गाह्रो हुन्छ नि व्रतपछि, त्यही हो। एकदम थोरै आउनुभयो। दिउँसोको समयमा श्रीमद् भागवत भनेको विशेष श्रीमद् भागवत दिउँसोको हुन्छ, दिउँसो श्रवण गर्ने। बेलुका यसको महात्म्य हो, भागवतलाई जनाएको हो, भागवत के हो यसको अर्थ बुझाएको छ, हो यो पद्म पुराणले गाएको। त्यसो भने यसै गरी नै व्यक्तिहरू आउनुपर्ने हुन्छ कि अब 2 दिन मात्रै छ, सबैजना आउने, दिउँसो पनि यसै गरेर है। यहाँ श्रीमद् भागवत महापुराण गरिदिनुहोस् भनेर नारदजीले भन्दै हुनुहुन्छ सनकादि महामुनिले। यति ठुलो ग्रन्थ हो, तर गर्ने कहाँ? सनत कुमार आदिले भन्नुहुन्छ, सनकादिले भन्नुभयो शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटम आनन्दनामकम। हे नारदजी, राम्रोसँग श्रवण गर्नु। एउटा आनन्द नामक तट छ, त्यो गंगाद्वारमा छ। यो गंगाद्वार भनेको कहाँ हो भनेर सोध्नुभयो। हरिद्वारको नाम नै गंगाद्वार हो। अब यो हरिद्वार क्षेत्र यस्तो क्षेत्र हो जहाँबाट बद्रिकाश्रम पनि जान मिल्ने, केदारनाथ पनि जान मिल्ने। बद्रीनाथ भनेको नारायण, केदारनाथ भनेको शङ्कर। भगवान नारायणलाई हरि भनिन्छ, भगवान शङ्करलाई हर भनिन्छ। अब भगवान शिवजीका भक्तहरूले भन्नुहुन्छ कि यो हरिद्वार होइन, यो हरद्वार हो, हरद्वार शिवजीको द्वार। यहाँबाट गइसके पश्चात केदारनाथ पुगिन्छ, त्यही हुनाले हरिद्वार नभएर हरद्वार हो भनेर भन्नुहुँदो रहेछ। भगवान विष्णुका भक्तहरूले भन्नुहुँदो रहेछ कि यो त हरि भगवान बद्रीनाथ जाने बाटो पनि हो नि यो, त्यही हुनाले यसको नाम हरिद्वार हुनुपर्छ। हरि र हरमा त्यहाँनिर वैष्णव र शैवहरूमा नै विवाद चल्यो। चलिसके पश्चात वेदव्यासले समाधान गर्नको लागि भनेर गंगाद्वार समीपे तु तटम आनन्दनामकम। गंगाद्वार, यो गंगाद्वार भएपछि सिद्धि भयो, जता गए नि भयो। हरिद्वार भए पनि भयो, हरतिर गए नि भयो, हरितिर गए नि भयो। द्वार त गङ्गैको द्वार हो भनेर गंगाद्वार नाम राखिदिनु। त्यहीँनिर आनन्द नामक एउटा तट छ, गङ्गाको तटमा त्यहीँनिर गएर गरौँ, त्यहाँ बडा राम्रो स्थान छ। भागवत गर्नको लागि स्थान शुद्धता हुनुपर्दछ, माटो शुद्धता हुनुपर्दछ। घर बनाउँदाखेरि पनि जथाभावी नगर्नु होला, राम्रोसँग 5वटा कलश राखेर अनि त्यस सबै नागहरू राखेर सारा देवतालाई आह्वान गरेर मात्रै जग उठाउनु होला, नत्र प्रेत पिशाच भूतहरूको बडा साया हुने गर्दछ। ग्रहहरूको वक्र दृष्टि घरमा पर्न सक्दछ, व्यक्तिहरूको दृष्टि पर्न सक्दछ, धेरै कुरा बस्नुपर्ने हुन्छ। त्यस हुनाले पहिला जग्गा शुद्धि हुनु पर्यो, लिएर घर बनाउनु सुरु गरिहाल्ने, यस्तो गर्नु हुँदैन। एक ठाउँ मात्रै पूजा गर्ने, 5 ठाउँमा पूजा गर्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भने बल्ल त्यो घर सुरक्षित राख्ने हुन्छ है। तामाको तारहरू राखेर गर्ने, यसले अर्थिङ पनि काम गर्दछ। त्यसो हुनाले त्यस्तो स्थानको आवश्यकता छ जहाँ भागवत गर्नको लागि एकान्त स्थान होस्। भागवत पूर्ण रूपमा सुनियो भने एकान्त स्थान चाहिने हो, त्यसैको लागि यस्तो स्थान चाहिने हुन्छ। आनन्द नामक तट छ, त्यहीँ जाउँ भनेर भन्नुभयो सनकादिले। नारदजीले भन्नुभयो ठिकै छ, जाउँ न, त्यहीँ गएर गरौँ, त्यहीँ गएर श्रीमद् भागवतको सुरुवात गरौँ, हामी पूर्ण रूपमा तयार छौँ भनेर सनकादिले भन्नुभयो। र यतापट्टि नारदजीलाई लिएर सनकादि मुनि त्यहीँ आउनुभयो। अब त्यहाँ आइसके पश्चात
सबैजना थाहा पाए ओहो श्रीमद् भागवत हुँदैछ रे गङ्गाद्वार हरिद्वारमा। सबैजना जाउँ, यो हल्ला यही मात्रै भएन। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूषपान यसरसलं पटाः धावन्तोऽप्याययुः सर्वे प्रथमं ये च वैष्णवाः। भूलोक देवलोक ब्रह्मलोक सबैतिर यो हल्ला हुन गयो। सबैले विचार गरे कि जाउँ, श्रीमद् भागवत हुँदैछ रे, सबै ठाउँमा हल्ला हुन थाल्यो। देव सिद्ध ब्रह्मर्षि राजर्षि सबै परिवार समेत आउनुभयो। भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवल देवरात व्यास पराशर आदि गरेका ठुला ठुला योगेश्वरहरू महर्षिहरू सबै आफ्नो पत्नीहरूको साथमा आउनुभयो। महर्षि भृगुले जसले आउन मन गर्नुभएको थियो भृगुजीले सबलाई लिएर आउनुभयो। त्यहाँ वेदान्तहरू आए, वेदहरू आए, मन्त्र तन्त्र औषधि क्षेत्रहरू दण्डकारी गरेका वनहरू, त्यसै गरेर नदीहरू पुष्करादि गरेका वनहरू, वेदहरू, सारा देवी देवतादेखि लिएर पृथ्वीमा जति पनि तीर्थहरू छन् सब उपस्थित भए, त्यही पनि मूर्ति मानिसहरूमा। यस्तो भागवत ग्रन्थ हो। भागवत त्यस्तो ग्रन्थ हो भनेर यहाँ बताउनुहुन्छ। ल अब भागवत सुरुवात गर्ने भनिसके पश्चात सबै आएर वरिपरि बस्न थाल्यो। वरिपरि नै बस्ने चलन थियो। यहाँ जस्तो 88,000 ऋषि महर्षिहरूले सुन्नुभएको थियो। यहाँ हाम्रो कति छ? त्यति बेला 88,000 ऋषि महर्षिहरू हुनुहुन्थ्यो। सुतेजीले बताइदिनु पर्थ्यो। चारैतिर घेरेर बस्नु सबै। अब भागवतको सुरुवात हुन लाग्यो। भागवतको कथा सुरुवात हुन लाग्यो। त्यो भइसके पश्चात माथिबाट पुष्पवृष्टि हुन थाल्यो, लाजाको वर्षि हुन थाल्यो। चूर्ण राजा प्रसूडानां निक्षेपः सुमहानभूत। माथिबाट त्यसरी सबैतिरबाट फुलहरू लाजाहरूको वर्षा हुन थाल्यो। त्यस्तो भइसके पश्चात श्री कुमार आदिले, सनत कुमार आदिले अब कथाको सुरुवात गर्नुभयो। राम्रोसँग भागवत श्रवण गर्नुहोस्, जसलाई श्रवण गर्नाले मुक्ति त हातमै हुन्छ। एक दिन मात्रै होइन, सदा सेव्या श्रीमद् भागवती कथा। श्रीमद् भागवत कथालाई सधैँभरि श्रवण गर्नु। एक दिन मात्रै होइन, 2 दिन मात्रै होइन, सधैँभरि नित्य। अब यो शुक्र ग्रह अस्त भयो भने, बृहस्पति ग्रह अस्त भयो भने के गर्ने त गुरु भन्नु होला। नित्य पाठ गर्नेको लागि केही पनि फरक पर्दैन। सधैँ गर्नेको लागि गर्दा भइहाल्छ। एकैचोटि गर्ने सङ्कल्प अनुष्ठानपूर्वक गर्ने हो भने चाहिँ अलिकति गाह्रो हुन्छ। सङ्कल्प गरेर पितृ उद्धारको लागि गर्ने यो बृहस्पति शुक्र अस्तमा गर्नु त्यति राम्रो समय दिएको छैन। व्यतिपात सङ्क्रमी यसै गरेर सङ्क्रान्ति आदिलाई छोडेर राम्रो दिन पारेर गर्नुपर्ने नियम हुन्छ। अब भागवत सधैँभरि गर्नको लागि सदा सेव्या श्रीमद् भागवती कथा सधैँभरि सेवन गरिरहनु भन्नु। यसमा 12 स्कन्धहरू छन्, 18,000 श्लोकहरू छन्। परीक्षित र सुखदेवजीको संवाद छ। यस्तो छ। सारा शास्त्रहरू पढेर मात्रै के फाइदा? धेरै शास्त्र सुनेर के फाइदा? सबै भ्रम पैदा गर्नेवाला छ। एउटा शास्त्रमा एउटा कुरा गरेको छ, अर्को शास्त्रमा अर्को कुरा गरेको छ। शङ्का लाग्छ होला नि है हजुरहरूलाई पनि। एउटा शास्त्रमा एउटा भनिएको छ, एउटा देवता ठुलो भनेको छ, अर्को शास्त्र हेरेर त्यसमा अर्को देवताको दोधो बनाइदिएको छ। स्वस्थानीमा एउटा कथा छ, भागवतमा अर्कै कथा छ। लगभग एउटै भए पनि कथा भिन्न छ। यो किन भइरहेको होला? यो किनकि यसैलाई भनिन्छ कल्पको भेद। कल्प भन्ने हुन्छ ब्रह्माजीको एक दिनमा 14वटा मनुले भोग भोग्दछन्। एक मनुले 71 चतुरीको भोग भोग्छन्। एक चतुरीमा 42 लाख वर्ष हुन्छ। गोविन्द भगवान कि ब्रह्माजीको दिनमा सृष्टि हुन्छ, रात्रिमा प्रलय हुन्छ। दैनन्दिनी सृष्टि अर्थात् दिनदिनै गर्ने सृष्टिमा फरक किसिमले भगवान राम एउटा मात्रै हुनुभएको छैन भक्तवृन्द। यसलाई ध्यान दिनु होला। सबैको शङ्का होला नि यो होइन। राम भगवान एउटै हुनुहुन्न, त्यसो भए रामायण पनि एउटै छैन। वाल्मीकि रामायण, रामचरितमानस रामायण, आनन्द रामायण, भानुभक्त रामायण, वशिष्ठ रामायण, योग वासिष्ठ रामायण, कति रामायण 9 लाख रामायण त भगवान शङ्करसँगै छ पनि वास्तवमा। यत्रो यो सारा यो रामायण एउटै श्रीरामको हो त होइन। प्रत्येक त्रेतायुगमा भगवान रामको अवतार हुन्छ। प्रत्येक एक कल्पमा भगवान श्रीकृष्णको अवतार हुने गर्दछ। त्यसमाले कल्प भेद भएको कारणले कथा भेद हुन जान्छ। त्यो कथा पनि सही हो, त्यो कथा पनि सही हो, तर कुन कल्पमा कसरी सृष्टि भयो त्यही अनुसारले वर्णन भएको हुन्छ। भागवतमा नारायण भगवानको महिमा गाइएको छ, यो ब्रह्मकल्प हो। शिव पुराण पढ्नु हो भने त्यो शिवकल्प इत्यादिको नीललोहित कल्पको शिव पुराण हो। त्यसमा शिवजीबाट सृष्टि भएको छ, त्यसैबाट चाहिँ शिव पुराण भयो होइन।
पद्मकल्पबाट उत्पन्न भएको हुनाले पद्म पुराण भयो। यो सारा पुराणहरू जति छन् कल्प कल्प कल्पको एउटा घटना हो। पुराणको अर्थ नै त्यही हो। पुरा भनेको प्राचीन समयको कुराहरूलाई अनमाने अहिले जस्तै मानिने, नवीन स्वरूपमा जानिने, त्यसो हुनाले पुराण। यो अहिलेको इतिहास होइन, करोडौँ खरबौँ वर्षको इतिहास हो यो पुराणहरू भनेको। त्यसैले यहाँ भन्नुहुन्छ त्यसो हुनाले शास्त्रहरू अनेक छन् तर मुक्तिको लागि केवल श्रीमद् भागवत छ भन्नुहुन्छ यहाँ। एकम भागवतम शास्त्रम मुक्तिदानेन गरिञ्जति। एक श्रीमद् भागवतले नै मुक्तिको प्रवर्धन गर्दछ। त्यसो हुनाले जसको घरमा श्रीमद् भागवत राखेर पूजा गरिन्छ नि त्यो घरमा प्रेत पिशाच भूतहरू सबै भाग्ने होइन, मोक्ष हुन्छ। सोल फ्रिडम क्या, सोल फ्रिडम, मोक्ष, मुक्ति यो प्राप्त हुन्छ भनेर यहाँ यस्तो प्रकारले सनकादि महामुनिले यहाँ अब महात्म्य वर्णन गर्दै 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 जानुभयो। भागवतको समान्तर गङ्गा, गया, काशी, पुष्कर, प्रयाग यिनीहरू पनि गर्न सक्दैनन्। श्रीमद् भागवत कथा श्रवण गर्न यहाँ आएर बस्नु भएको छ नि यहाँ होइन। तीर्थ गएर मात्र धर्म हुने हो र? होइन नि। त्यो तीर्थ जाने किन थाहा छ? किन तीर्थ जाने? नुहाउनलाई हो र? नुहाउन त पानी आइसकेछ नि, किन जानु पर्यो उहाँ? त्यहाँ किन गइन्छ? भगवान्ले कुन स्थानमा कस्तो खालको लीला गर्नुभयो मेरो प्रभुले भन्ने भाव हुनु पर्यो पहिला, अनि जानु पर्यो। यो बताउँदै आएका छौँ। जङ्गल गएर मात्रै बैरागी हुने होइन, घरमा बसेर पनि बैरागी हुन्छ है। यसलाई बुझ्नु। हामी तीर्थ किन जान्छौँ कि भगवान् यो ठाउँमा यस्तो यस्तो कर्म गर्नुभएछ भनेर भावुक भएर भगवान्को ध्यान गर्नको लागि हो, मनलाई पवित्र गर्नको लागि हो। त्यसमाथि प्लस भएर नुहाउने ओर्ने यताउतिको शरीर शुद्ध, मनको शुद्धता, दान इत्यादि त्यही गर्दाखेरि सबै शुद्धता हुन्छ। साथसाथै आत्मा पनि पवित्र भयो। आत्मा पवित्र भइसके पश्चात उसको ज्ञानको वृद्धि हुन थाल्यो अनि भगवान्को भक्तिको प्रादुर्भाव भयो। भक्तिको प्रादुर्भाव भइसकेपछि मोक्ष निश्चित भयो। यसैको लागि हामी तीर्थ जाने हो क्या। अहिले यहाँ सबै तीर्थहरू आएर यहीँ बस्नु भएको छ। कलशहरूमा सबै तीर्थहरू आएर बसिहाल्छ। कलशमा पानी राखेर किन बोलाइन्छ थाहा छ? यहाँहरू पृथ्वी, जल, तेज, वायु, आकाश पाँचवटा तत्त्वहरूमा छानिँदै छानिँदै आएको छ। आकाशलाई कसरी देखाएको छ? देखाएको छैन। ध्यान दिनुहोस् कथामा। गोविन्द भगवान् कि आकाशलाई कसरी देखाएको छैन? हो कि होइन? यो खाली ठाउँ स्पेसलाई नै आकाश भनिया त हो। त्यही अलिकति चलायमान, त्यो आकाश नै थोरै चलायमान भइसके पश्चात वायु अर्थात् हावा बन्दछ क्या। त्यसको पनि रूप त हुँदैन तर अलिअलि चलेको जस्तो महसुस भएर जाडो र गर्मीको महसुस गराइदिन्छ। थोरै आकाश चलेपछि वायु हुन्छ, हावा बन्दछ। हावाहरू एक आपसमा घटिन थालिसके पश्चात अग्निको सृजन हुन्छ, तेज तत्त्वको उत्पत्ति हुन्छ। हाइड्रोजन र अक्सिजन मिलिसकेपछि पानी बन्दछ। हो कि होइन? गोविन्द भगवान् कि। अनि तेज तत्त्वबाट जल तत्त्वको प्रादुर्भाव हुन्छ। हेर्नुहोस्, छानिँदै छानिँदै आउँछ। तेजलाई छुनै मिल्दैन, हावालाई छुन मिल्दैन, देखिँदैन, त्यहाँसम्म ठिकै भयो। अग्निलाई देखिन्छ तर छुन मिल्दैन, बोल्न थाल्छ। त्यही शीतल भएर त्यो अग्नि नै शीतल भएर जलको रूपमा परिणत भएपछि बल्ल तरलको रूपमा देख्न थालिन्छ। त्यही जलमा सारा देवताहरू आएर प्रवेश हुन्छन् माटोमा भन्दा। त्यसपछि माटोको निर्माण हुन्छ। परमाणुहरू एक आपस पानीद्वारा मिलेर अनि माटोको निर्माण भएर पृथ्वीको रचना हुने हो। यसरी छानिँदै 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 आउँदाखेरि हामीभन्दा धेरै निकटको र देवताहरू पनि आएर बस्न मिल्ने, हामीले पनि छुन मिल्ने, स्पर्श गर्न मिल्ने, अभिषेक गर्न मिल्ने, मन्त्र अनुसन्धान गर्न मिल्ने, यी सबै गर्ने भएको हुनाले पानीमा सबै देवताहरू आएर रहन्छन्। त्यसो हुनाले हामीले यहाँ कलशहरूमा जल राखेका छौँ। 7 दिनसम्म देवताहरू यहाँ आएर बस्नुहुन्छ अनि यसैले अभिषेक हुन्छ। घर घरमा अभिषेक भइसके पश्चात भूत प्रेत पिशाच सब मोक्ष भएर जान्छन्। गोविन्द भगवान् कि। त्यसो हुनाले श्रीमद् भागवत सुन्नको लागि यहाँ देवता आएर बसेका हुन्छन् भनेर भन्नुभयो। जसले श्रीमद् भागवतको दान मात्रै गर्दछन् नि त्यो वैकुण्ठै जान्छ भन्नुभएको छ। दान गर्नु होला श्रीमद् भागवतको। जसले अब यहाँ गाली पनि गरिदिनु भएको छ। जसले भागवत तिरस्कार गर्दछन्, सुन्न मन गर्दैनन्, त्यस्ता व्यक्तिहरूलाई त गाली गरिदिनु। आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्रकथा न पीता चाण्डालवच्चखरवद वततेन नीतं मिथ्या सजन् स्वजन्म जननी जनि दुःखबाधा जीवच्छदो निगदितं सतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित्
हितं नरं पशुसमं भुवि भाररूपं नेवं वदन्ति दिवि देव समाजमुख्या। जसले जन्म लिएर पनि आजन्म जन्मभरि कसैले भागवतलाई सुनेन, भागवत त मतलबै गरेन। यो भागवत कथा त हो। एकादेश कथामा एकादेशमा एउटा सुखदेवजी थिए अरे, एउटा परीक्षित थिए अरे। त्यहाँबाट दुईजनामा एकजनाको श्राप पर्यो अरे, अर्को सुगा जस्तो टाउको भएकोले गएर कथा गर्यो अरे, होइन? यस्तै त सम्झिने होला नि अहिलेको व्यक्तिहरूले। तर यो प्रत्यक्ष भएको घटना हो। यो होइन भनेर भन्नुहुन्छ भने एउटा उदाहरण दिनु पर्यो। भविष्य पुराण भनेको आजभन्दा 5000 वर्ष अगाडि बनेको पुराण। आजको भाषा पत्ता लगाइदिएछ त्यसले। के पत्ता लगाएको छ? रविबारे च सन्डे च फाल्गुने मासी फरवरी भ्रातरं ब्रदरं चैव शिशास स्वसा च शिष्टरं तथा। गोविन्द भगवान की। कलियुगी मान्छेहरूले के भन्छन् रे थाहा छ? रविबारलाई आइतबारलाई सन्डे भन्छन् रे। भविष्य पुराणमा आएको छ। तपाईँहरूको अहिलेको जुन भाषा छ नि खुब चलेको इङ्ग्लिस जानेपछि सबै कुरो जान्ने भन्नेवाला सन्डे भन्छन् रे कलियुगी मान्छेहरूले आइतबारलाई। फाल्गुने मासी फरवरी भन्छन् रे पुष माघलाई, हो कि होइन? भ्रातरम ब्रदरम चाहिए अरे। भ्रातरम भनेको दाजुभाइलाई चाहिँ ब्रदर भन्छन् रे। स्वसास सिस्टरम तथा दिदीबहिनीहरूलाई सिस्टर भनेर भन्दछन् रे। यो कहाँ लेखिएको छ? भविष्य पुराण प्रतिशत पर्व 225 अध्यायमा हेर्न सकिन्छ। गोविन्द भगवान की। ल हेर्नुहोस् यहाँ भागवत यस्तो चिजहरूले पहिल्यै पत्ता लगाइदिएको छ हाम्रो सब भाषा। अब के भन्ने, नास्तिकहरू त बर्बाद हुन्छन् त्यसो। त्यसो भने भागवत भने यो शास्त्रहरू भनेको चाहिँ काल्पनिक कथा होइन, माइथोलोजी होइन, यो मिथ कल्पना होइन, यो प्रत्यक्ष हो। यो घटना घटेको थियो। इन्डिया जानुहोस् न घुम्नलाई, जुन जुन ठाउँमा भएको छ त्यो ठाउँमा आज सबै कुरो देखिएको छ। यस्तो हो भागवत। जसले यो भागवतलाई सुनेर सुन्न मन गर्दैन है, केही पनि होइन यो भनेर नास्तिकवादले आएर सुन्यौँ भनेर पनि सुने हुन्छन्। कति चाहिँ यहाँ के सोचेर बसेका हुन्छन्। तर भागवतको विशेष रुचि लागेको केही नै व्यक्ति हुन्छन्, हजारौँमा 1-2जना होला। त्यसो भने भागवतलाई निन्दा गर्ने, भागवतलाई तिरस्कार गर्ने, यसको कुरालाई होइन भनेर मानिदिने व्यक्तिहरू जो हुन्छन् त्यो बेकार आमाको गर्भबाट जन्म लियो भनेर गाली गर्नुभयो। चाण्डाल बच्चा खरबत बच्चा, हेर्नुहोस् त्यस्तो गाली गर्दैन। त्यो चाण्डाल समान हो, त्यो काम छैन भनिदिनु। खरबत भने त गधा जस्तो हो पो भनिदिनुहुन्छ। संसारको सबै कुरो भारी बोक्नको लागि तयार हुने, तर आफ्नो उद्धारको लागि चाहिँ गर्दैन। यो गधाले पनि त्यही गर्छ, भारी बोक्न पाएन भने रुन्छ अरे भने सुनिहाल्छ। यस्तो हुन्छ। त्यसो भने त्यस्तो काम छैन। यहाँ भागवतले भनेको कुरा हो। खरबत भनेको त्यही मिथ्या स्वजन्म जननी जनी दुःख भाजा। त्यो बेकार यो संसारमा जन्म लियो, त्यो आफै मिथक छ, अरूलाई के ज्ञान उपदेश हुन्छ? त्यसो भने त्यो आमाको घरबाट बेकार जन्म लियो। एकचोटि मात्रै पनि श्रीमद् भागवत सुन्नलाई इन्ट्रेस्ट गर्दैन भने, मतलब गर्दैन भने हिक्तम नरम पशु समम, त्यस्ता मनुष्य पशु समान मनुष्यलाई धिक्कार छ, धिक्कार छ। यो मैले भनेको होइन भन्नुहुन्छ फेरि। दिवी देव समाज मुख्या, यो सारा देवताहरूले माथिबाट भनिरहेका छन् गोविन्द भगवान की। त्यसो हुनाले भागवत कथा जहाँ हुन्छ नछोड्नु होला, जहाँ पनि जानु होला, यसलाई छोड्नु हुँदैन। बरु लिने नि के भन्न खोजी। अब जो प्रौढ व्यक्ति हुन्छ नि, लिन खोज्छन्, जिज्ञासु भएर अगाडि बढ्दछन्, त्यो मान्छेले अगाडि जान्दछन् कि व्यक्तिहरू। केही पनि होइन भनेर छोड्ने मान्छेहरूले कहिले प्रगति गर्न सक्दैनन्। यति चाहिँ विचार गर्नु। त्यो अल्छी हुँदै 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 जान्छ। हरेक कुरालाई डिपेट भएर जानुपर्छ, गहिरेर जानुपर्छ। थोरै जानुहोस् धेरै जानुहोस्, थोरै जानुहोस् धेरै जानुहोस्, थोरै खाओस् मिठो खाओस्, एकदम गम्भीर भएर जानुपर्दछ। अनि त्यसपछि विद्यार्थीहरू त यो त गर्नैपर्छ। भागवत त नछोड्नु होला, भागवत विज्ञान हो। म पनि त्यस्तै विद्यार्थी नै हो कि यो साइन्सको। त्यसो भने अनुभव छ। विद्यार्थीहरूले भागवतको अध्ययन गर्नुहोस्, सुन्नुहोस्, घरमा लगाएर मजासँग पढ्दा नि हुन्छ। बरु कति फाइदा छ हेर्नुहोस् त। घरमा लगाएर पढ्यो भनेदेखि त झन् कति राम्रो। सरस्वतीजीको कृपा पनि हुने, भूत प्रेतको पनि मोक्ष हुने, पढ्दाखेरि ज्ञान पनि प्राप्त हुने, कति राम्रो छ। यस्तो चिजलाई छोड्न हुँदैन है त? हुन्छ कि हुँदैन? गोविन्द भगवानको। अर्कोचोटि आउँदाखेरि यहाँ भागवतको यहाँ
हामी आउँछौँ यहाँ नआउने होइन, त्यतिकै छोडेर मात्रै हामी जाँदैनौँ, आउँछौँ। त्यति बेला सोध्छौँ भागवतको एउटा एउटा श्लोक बताउनुपर्छ विद्यार्थीहरूलाई भने हामी, मेरो दृष्टि विद्यार्थीहरूमा छ है। यस्तो प्रकारले यहाँ भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै एउटा आश्चर्य घटना घट्यो। भक्तिजी महारानी पनि त्यही हुनुहुन्थ्यो, उहाँ त युवती नै हुनुहुन्थ्यो। उहाँको काखमा सुतिरहेका जुन बच्चाहरू छन् नि, ती बुढो भइसकेका थिए। अब उनीहरूलाई यो भागवत पनि पुरै गरिसक्नु भएको थिएन उहाँले। यो महात्म्य गर्दा गर्दै वृद्धावस्था समाप्त भएछ। दुवैजना जुरुक्क उठे भक्तहरूको उमेर भएर, गोविन्द भगवान की। बडा विचित्र तरिकाले भजन गाउन थाले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरि बोल। हरि बोल। एवं नगाः श्रवणोरुधर्मे, प्रकाश्यमाने ऋषिभिः सभायाम्। आश्रयमेकं समभूतदानीं, तमुच्यते श्रीकृष्णोत्थानकल्पम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण ताली कंबो। हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुगौतम आ
श्री कृष्णचन्द्र भगवानको जय भक्ति सुतौ तौ तरुणौ गृहीत्वा भक्ति महारानीले दुईटै बच्चाहरू तरुण भएको दुईटै बच्चाहरूलाई प्रेमैक रूपा सहसा आविरासित। दुवैजना उठेर श्रीकृष्ण गोविन्द हरे मुरारे भनेको सुनेर बडा गदगद भइन् भक्ति देवी। ओहो हो, श्रीमद् भागवत महापुराणको त कथा नै सुरुवात भएको थिएन, महात्म्य गर्दा गर्दै नै यतिकै नै उठेर नाच्न थाले भने भागवतको कथा त झन् कस्तो होला। धन्य हो श्रीमद् भागवत भनेर सबैजना उठेर नाच्न थाले। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। हे श्री कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे नाथ, बारम्बार यस्तो भन्दै भन्दै नाच्न थाले। सबैजना दङ्ग पर्नुभयो। अब सनकादि महामुनिले भन्नुभयो बाप रे बाप, महात्म्य गर्दा गर्दै उठ्नुभयो, जय होस् भक्ति महारानी हजुरको भन्नुभयो। नारदजी आश्चर्य मान्नुभयो, आश्चर्यमेकम। अब यहाँ सबैजना आश्चर्य भए र भक्ति महारानीले भन्नुहुन्छ अब हामी कहाँ गएर बसौँ, कलियुग त लागिसक्यो, भक्ति त सबैको हृदयमा प्रवेश हुँदैन। भक्ति गर्दै गर्दै प्रेममा आउँछ, प्रेम घटेर मायामा आउँछ, माया घटेर लभ सब के भन्छन् त्योबाट तल आइसकेपछि आकर्षणमा गएर सीमित हुन्छ। यो गोविन्द भगवानको यसै गरेर क्रम अवरोध माथि पुग्छ। ए माया प्रियताको अन्तिम स्टेज भनेको चाहिँ भक्ति हो। जोसँग भएको भगवानसँग भक्ति हुन्छ, अरूसँग चाहिँ माया प्रेमसँग हुन्छ। त्यस्तो कहाँ गएर बस्छौँ, कलियुग लागिसक्यो भनिसके पश्चात सनकादि महामुनिले भन्नुभयो निरन्तरम वैष्णव मानसानि। धैर्य गरेर भगवानका भक्तको हृदयमा गएर बास गर्नुहोस्। जो भगवानका भक्त हुन्छन्, एकान्तिक भक्त हुन्छन्, चाहे साम्ब सदाशिवको भक्त होस्, चाहे भगवान नारायणको भक्त होस्, उहाँहरूको हृदयमा गएर भक्ति बस्नु भनेर भनिदिनुभयो। त्यसो हुनाले त्यही दिनदेखि भगवान नारायणका भक्त, भगवान शङ्करका भक्तको हृदयमा गएर भक्ति महारानी स्थिर भएर बस्नुभएको छ। त्यसो भने भगवान भन्दा पनि भगवानको भक्त ठुलो हुन्छन् भन्न खोजिएको है। कहिले पनि भगवानको भक्तको निन्दा नगर्नु। तीनटा अपराध मानिएको छ जम्मा जम्मी संसारमा, खतरनाक खतरनाक निन्दा गर्नलाई पनि। पहिला भगवत अपचार भन्छन्, दोस्रोमा भागवत अपचार भन्छन् र तेस्रोमा असह्य अपचार भन्छन्। गोविन्द भगवानको जय। भगवत अपचार भनेको भगवानको विषयमा गर्ने अपराध। जस्तै भगवान नै छैन भए पनि श्रीकृष्ण त कहीँ नभएको रहेछ, यो त सबै गोपीहरूलाई लिएर नजाउने खालको रहेछ, यो यस्तोको पनि भजन गरेर हुन्छ भनेर भगवानलाई गाली गर्छन् बेला बेला। हो यस्ता जो हुन्छ नि, जो अलिकति अल्प मस्तिष्क भन्नुपर्छ, धेरै सोचेको हुँदैन त्यस्तो व्यक्तिले, त्यस्ता व्यक्तिले भन्छन् त्यो भगवत अपचार। त्यसो गर्दाखेरि भगवान हाँस्दिनुहुन्छ अरे, हाँस्दिन, खिलखिलाएर हाँस्दिनुहुन्छ। बिचरा जानेको छैन, बुझेको छैन भने ठिकै हो, मेरो नाम त कमसेकम लियो त्यसले, त्यति नै खुसी भन्नुहुन्छ, खासै त्यति रिसाउनुहुन्न। भागवत अपचार भनेको भगवानको भक्तको अपमान, भगवान भक्तको अधीनमा हुनुहुन्छ है। त्यसो हुनाले भक्तको अपमान, भगवानको भक्तको अपमान गर्यो भनेदेखि के हुन्छ, भगवानको आँखा रातो रातो भइदिन्छ, भौँ टेटो भइदिन्छ। मलाईसम्म भन्यो ठिक छ, तर मेरो भक्तलाई किन भने यसले भन्न थाल्नुहुन्छ भगवान यसै गरी। सायद जब असह्य अपचार, तेस्रो अपराध हुन्छ नि, जब असह्य अपचारको अर्थ हुन्छ भगवानको र भक्तको एकैचोटि निन्दा गरिदिनु। जस्तै हिरण्यकशिपुले गरे, तेरो विष्णु यो खम्बामा छ भने देख प्रह्लाद, आज तँलाई पनि सिद्ध्याउँछु, तेरो विष्णुलाई पनि सिद्ध्याउँछु, तिमीहरू दुवैजना फटा हो भनेर उसले चाहिँ जब भगवान र भक्तको अपराध गरे, तब भगवान नृसिंहले पुरै नन लिभिङ थिङ अर्थात् यस्तो पत्थरबाट पनि भगवान बाहिर निस्किनु भएको छ। गोविन्द भगवान कि सहन सक्नुहुन्न। त्यसैले भगवान र भक्तको अपमान कहिले पनि नगर्नु। अर्को कुरा, कसैको चित्त दुखाउनु हुँदैन, यसलाई पनि महापाप मानिएको छ। कसैलाई हेला गर्नु हुँदैन, कसैलाई तुच्छ वचनले बोल्नु हुँदैन, सबैसँग मिठो वचनले बोल्नु पर्दछ, सबैसँग हाँस्नु पर्दछ। मनमा के छ बिचरा निस्किन्छ। हेर्नुहोस् कसै कुनै मान्छे रिसाएर आइरहेका छन् भने नि उताबाट मुसुक्क हाँसेर बोल्नुहोस् त, त्यो मान्छेको रिसै मर्छ। रिसाएर आइरहेछ, अब पनि रिसाएर गयो, म के कम त्यो भन्दा म के कम भन्दै जान्छन् अहिलेको मान्छे। अन्न दोष ज्ञान विरोधी भन्छन् यसलाई। शुद्ध हुनुपर्छ हरेक चिज, तब ठिक हुन्छ। तँ भन्दा म के काम भनेर गयो भने परिहाल्छन् त्यो। एकजना शान्त हुनुहोस्, अर्को पनि शान्त हुन्छ। यति सजिलो सूत्र हुँदाहुँदै किन इनर्जी खर्च गरे? अब कोही रिसायो भनेदेखि 0.5% बल घट्छ भनिन्छ। किन रिसाउने हो? त्यो बललाई बरु पढाइतिर लगाउने नि, बरु काम गर्नेतिर लगाउने नि, बरु
रिस गरेको छ, त्यत्तिकै अर्का कुरा काटेको छ, बसेको छ, अर्का कुरो गऱ्यो, रिस आयो पछि अनि इनर्जी खर्च गर्यो, शरीरको शक्ति कमजोर बनायो, के काम थियो? त्यही भएर निन्दा नगर्नु, कसैको हाँसेर बोलिदिनु सक्यो। यो कति दिन बाँच्ने गरेर हामी जानी त छौँ। सबैसँग हाँसेर बोलौँ, सबैसँग बच्चा जस्तो व्यवहार गर्नुपर्दछ। कर्ममा एकदम तीव्र दिमाग हुनु पर्यो, काममा पढाइमा एकदम तीव्र दिमाग हुनु पर्यो, तर साधारण मनुष्य जस्तो हुनुपर्दछ। जो ठुलो विचार भएका मान्छे हुन्छन् एकदम साधारण हुन्छन्। गोविन्द भगवान की। अन्तिममा सकल भुवन जन्मस्ते निर्धनास्ते धन्य निवसति हृदय सां श्री हरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रवसति हृदय तेषां भक्तिसूत्रोपनद्धः। सबैभन्दा ठुलो भाग्यवान व्यक्ति त त्यो हो जसको हृदयमा भक्ति महारानी छिन्। किनकि भगवान स्वयं आफ्नो धामबाट तानिएर खिचेर अनि हृदयमा आएर बस्दिनुहुन्छ। हरिरपि निजलोकं परित्यज्य, भगवानले आफ्नो लोकलाई नै परित्याग गरेर प्रविशति हृदय तेषां, त्यस्ता व्यक्तिको हृदयमा प्रविशति बस्नुहुन्छ, बन्द भएर बस्नुहुन्छ। यस्तो भक्ति महारानी हुन्। त्यसो भने भगवानको नाम कीर्तन संकीर्तन इत्यादि गर्नुपर्दछ। गोविन्द भगवान की। जसले भागवत सुन्दछन् त्यो भगवानको समान हुन्छ भने आज भन्ने तो पुरै छोडौँ। जसले सुन्दछन् त्यो पनि कृष्ण समता अल अन्य धर्मै भन्छ। त्यसो हुनाले भागवत त्यस्तो चिज हो। यसै यही भागवतको यहाँ भागवत गरिरहँ, वर्षानुवर्ष त्यो गर्न सकेन भने 4-5 वर्ष पश्चात गरौँ भन्ने हेतुले हामीले यो कार्यक्रम गरेका छौँ। धेरै लामो दृष्टि लगाएर यो कार्यक्रम भएको छ भक्तवृन्द। यहाँ त्यस्तो सबै चिजको व्यवस्था भयो भने 2-3 वर्षपछि हामी फेरि आएर यहाँ भीषण कार्यक्रम गर्नेछौँ। यसैको लागि भगवानको जहाँ जहाँ मन्दिर छन्, मठ मन्दिरहरू छन्, इष्टपूर्त भन्ने 2टा कर्म हुन्छन् भक्तवृन्द। एउटा इष्टकर्म भनेको श्राद्ध गर्नु, यसै गरेर यज्ञ गर्नु, यज्ञ गराउनु, अनेक प्रकारको पूजाआजा घरको लागि गर्नु, इष्टमित्रसँग बसेर गर्नुलाई इष्टकर्म भनिन्छ। यो कर्मले के गर्दछ? आफूलाई शुद्ध पार्दछ, पवित्र पार्दछ, आफ्नो घर परिवारलाई ठिक बनाउँदछ, ग्रहहरूलाई अनुकूल बनाउँछ। तर एउटा पूर्त कर्म भन्ने हुन्छ, यसै गरेर मन्दिरमा पार्टी पौवा बनाउनु, इनारहरू बनाउनु जो अरूले जलपान गर्न पाउन्, प्याउहरू लगाउनु जो अरूले खान पाउन्, अन्नदान गर्नु जो अरूको मुखमा केही घाँस जाओस् बिचरा। कोही व्यक्तिहरू आउनुहुन्छ बाहिरबाट, कहाँ बस्ने, सबैको घरमा त्यो अनुकूल नहोला, मन्दिरमा आएर बस्नुहुन्छ त के खाना दिने, त्यो पनि त गर्नु पर्यो। उहाँहरूको मुखमा 2-4 घाँस आफूले हालिसक्यो भने पनि त्योभन्दा ठुलो परोपकार के हुनसक्छ, होइन? त्यस हुनाले यो सबैको अर्थ नै त्यही हो। यहाँ श्रीमद् भागवत गरे पश्चात त्यसबाट आएको शुद्ध रकमद्वारा यहाँ भगवानको शुद्ध मन्दिर बनोस् भन्ने हेतु हो। सबैजनाले जागरुक भएर यो 2 दिन मात्रै छ, धेरै छैन है। हुन त बढ्दै हुनुहुन्छ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्न चाहन्छौँ। अझ पनि एक्टिभ हुनुहोस्, के भन्छन् नेपालीमा, लगनशील हुनुहोस्। गोविन्द भगवानको भन्दै आजको यो महात्मालाई विश्राम गर्न चाहन्छौँ। नमस्ते बाबु नानीहरू, नमस्ते नमस्ते ल, नमस्ते नानी, नमस्ते सबैलाई नमस्ते। अनि खै त विद्यार्थी नि पुरा आएछ नि के आज? अहिले कता गएछन् विद्यार्थीहरू? अनि त्यो लठेब्रो चाहिँ आएन कि भन्न आएन? अनि कहाँ गयो त्यो लठेब्रो? ए भगवान्, मेरो कुर्सी पनि छैन, यहाँको कुर्सी कहाँ पाले, कहाँको पाले खै? सौरातिर गएको ए सौरातिर पो गएको छ? स्कुल पढ्न नआएर त्यो घुम्न हिँड्दो रहेछ होइन? हात्ती चढ्न जान्छ। ल यसको काम अघि नै कुर्सी ल्याएर राख्ला भने त मास्टर आइसकेपछि कुर्सी ल्याएर टेर्साउँछ। हल्ला नगर बाबु, हल्ला नगर। हल्ला भनेपछि हुँदैन, यहाँ पढ्ने ठाउँमा आएर हल्ला गर्न पाइन्छ? कोही नमस्ते नि गर्दैन नि, निच्च मात्रै गरे हो कि? नमस्ते नानी, नानीहरूले मात्र नमस्ते गर्छन्, बाबुहरूले नमस्ते गर्दैनन् बुढो मान्छेलाई। बुढो मान्छेलाई जिसाउँछ, स्कुलमा आएर जिसाउनु मास्टरलाई त्यहाँ माथिले। अहिले कहाँको त्यो अल्ल ठेब्रो? ए विद्यार्थी होइन कता हो? यता सर, यता कता यता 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 होइन कता गएछ? यहाँ के सर, यहाँ कहाँ खै कहाँ? यता है तेरिका कता कता यता कता कता
होइन कहाँ गयो त्यो विद्यार्थी कहाँ कराइरहेको थियो ए भगवान् ल यता ए कहाँ पछाडितिर आएको त बच्चा आउने नै यता हो नि सर सर नमस्ते नमस्ते सर नमस्ते ओइ नमस्ते सर नमस्ते सर यता अगाडि कता उताबाट नमस्ते गरे ए यता हुँदैन पछाडिबाट नमस्ते गर्छ नि त हजुर अगाडिबाट सर नमस्कार गर्नुपर्छ यसरी कसरी हो सर यसरी सर नमस्कार के भने भाइ सर चुप तँलाई नमस्ते गरे होइन मैले सिकाएको यसरी गर्नु सिकाएको हजुर नमस्ते यसरी गर्नुपर्छ भने सिकाएको बाबु तँलाई नमस्ते गरे होइन कसरी नै सर कसरी नै यसरी के यसरी सर नमस्कार गर्भवती भव होइन आजकलका विद्यार्थी के भएका भने सरसँग मुखै लाग्छन् स्वागत गर्नु भयो भने जिस्काउने हो बच्चे मलाई सिकाएको तँलाई सिकाएको म त मलाई नमस्ते गरेँ भनेर मैले त नमस्ते गरिदिएको ल यसको पार अनि त स्कुल आएको कि गोठालो आएको है हजुर स्कुल आएको कि गोठालो आएको त म स्कुलै आएको सर स्कुलै आएको स्कुलै आएको तेरो स्कुलको युनिफर्म यही हो त हजुर तेरो ड्रेस यही हो ड्रेस के भने तेरो स्कुलको ड्रेस यही हो ए ड्रेस यही हो मेरो त यही हो रे अनि यही त हो नि मेरो होइन त्यो यस्तै थियो तेरो स्कुलको ड्रेस हो नि ए तेरी है के भन्नु अरे सर के भन्नु नि ड्रेस लाएर आउनु पर्ने ड्रेस यही हो मेरो अच्छा के भन्छ यो तेरो ड्रेस प्यान्ट लाएर आउनु पर्दैन के लाएर ए बहिनी आमाले धोइदिन्छन् के अनि चिसै लाउने कुरा आएन अनि आज एक दिन बहिनीको सुरा लाएर आएको बहिनीको सुरा लाएर काम चलाउ त हो नि तेरो बुद्धि के भएको अब आमाले धोइदियो भन्दैमा प्यान्ट चाहिँ चिसै हुने सर्ट चाहिँ सुक्ने ए सर्ट पनि सुकेको थिएन कराईमा भुटेर लाएर आएको मैले त ए सर्ट चाहिँ कराईमा भुटेर अनि लाएर आएको अनि सर्ट फुटेपछि प्यान्ट पनि त्यहीँ भुटेर लाएर आयो हुँदैन त प्यान्ट पनि भुट्यो नि सर अब यत्रो पाल पऱ्यो अनि भुटिया पाल पर्या प्यान्ट लाएर के आउने भनेर अनि आज दिन बहिनीको चल्छ सर चल्छ भोलि टालेर लाएर आउँछु ठिकै छ अब आज दिनलाई भइहाल्यो अब भोलिबाट चाहिँ ड्रेसमै आउनुपर्छ हस् सर हस् यो कसको कोट के स्टकोट के लाएर आयो स्कुलमा त्यो हल्ला सल्ला पकाएर बाँड्छ नि अनि खल्दिया हाल्नुलाई भनेर अनि बाउको कोट लाएर आएको बाउको लाएर आयो उता फर्किँदै के बोकेर आएको यत्रो ल झोला नि झोला रे त्यो आफै छेनी झोला त किन बोकेर आउँदैन अब यत्रो झोला बोक्दा त किताब अट्दैन अब किताबको भारी मात्र त हो नि स्कुल आउने त्यही भएर यो झोला यो झोलाको फेरि दुईटा काम छ दुईटा काम 2 in 1 भने यही हो के दुईटा अब एउटा यसो बाउलाई यसो बजारतिर जाँदा चामल बोक्न पनि भयो मलाई स्कुल आउँदा किताब बोक्न पनि भयो दुईटै काम हुने भएर अनि बाउले यो सिलाइदियो मलाई भनेपछि ठुलै झोला सिलायो ल ठिक छ ल अब उगा के यो ब्याग ल भुइँमा ल हराउँछ ए चप्पल त हराउँछ ब्याग ल चप्पल त हराउँछ त यत्रो ब्याग त कसले लान सक्ने हुन त हो यसलाई राखेर उता राखेर हुन्छ यहाँ राख्नु होमवर्क झिक्न परेन के भन्नु अरे सर अब फेरि के भन्नु भएको छ होमवर्क हिजो त्यहाँ थियो नि हजुर ए गान सुनिन के भन्या होमवर्क त्यहाँ थिएन मैले हिजो गरेर लिएर भनेर यो होमवर्क भनेपछि कानै सुन्दिनँ कि म त के भयो यो होमवर्क भनेपछि कानै सुन्दिनँ ए के भन्नु अरे सर के कुरा गरेर जाउँ उता गएर होमवर्क निकाल भने होमवर्क तरकारी के पकाउने तेरो टाउको पकाउने हिजो पाठ गरेर लिएर भनेर मैले दिएको थिइनँ पनिर खानु मन लागेछ ए भगवान् मैले पनिर खानु मन लागेको छ फेरि सोधे होइन के भन्या त हिजो गीत कार्य गरेर लिएर भनेर दिएको थिएँ नि सुने भए मरिजाउँ केही सुने होइन भन्नु नि भएन के भयो आजकलका विद्यार्थी होमवर्क पढ्नु पर्छ भनेपछि त कानै सुन्दिनँ भन्छन् खालि होमवर्क हिजो गरेर लिएर भने दिएको थिइनँ मैले पाठ ए पाठ ए त्यो त गरिनँ मैले गरिनँ रे गरिनँ होइन त होमवर्क पनि नगर्ने पढ्नलाई पनि 0 अनि स्कुल चाहिँ के खान आएको म स्कुलै आउँदिनँ नआउने भन्न आएको ए स्कुल आउँदिनँ भन्नलाई स्कुल आउँदिनँ भन्न आएको म आजदेखि मलाई बिदा गरिदिनुहोस् भन्न अनि त स्कुल नपढेर चाहिँ के गर्छ जे पनि गर्न सकिन्छ नि यो स्कुल पढ्ने ठाउँै होइन रहेछ आउने ठाउँै होइन रहेछ यो स्कुल
यो स्कुल भने के रहेछ थाहा छ? के यो स्कुल भनेको के रहेछ भने नि भुराभुरी कुट्ने बाबामा लुट्ने ठाउँ रहेछ यो स्कुल भने। यो नचाहिने कुरा चाहिँ तँलाई कसरी आउँछ? हो नि त, हामीलाई कुट्ने हाम्रै बाबामा लुट्ने, अनि किन आउने यो स्कुल? हाम्रो स्कुलले अहिलेसम्म लुटे छैन। हाम्रो स्कुल सरकारी स्कुल हो। बोर्डिङ स्कुलहरूले पो अब लिन्छ नि त नि। हामीले त्यस्तो गरेको अहिलेसम्म। त्यही भएर म स्कुल लाउने। चुप लाग, पढ्न पर्छ बाबु, पढ्न पर्छ। राम्रोसँग दुःख गरेर मेहनत गरेर पढे पो मेहनतको फल मिठो हुन्छ त। हुन्छ, मिहिनेतको फल मिठो। त्यत्रो मेहनत गरेर करेला रोप्यो, तितो फल्यो, कहाँ मेहनत गर्नु? त्यो करेला त जहिले तितै हुन्छ त, कहिले चाहिँ मिठो हुन्छ त नि। मिठो हुनु पर्यो नि दुःख गरेर रोपेपछि। त्यस्तो होइन बाबु, पढ्न पर्छ। अहिले जमाना नपढिकन हेर, कि त हली बस्नु पऱ्यो गाउँमा बसेर, कि त अर्काको भरिया गरेर बस्नु पऱ्यो, न त केही कामै छैन बाबु। यो स्कुल आउने ठाउँै होइन के सर यो स्कुल? यत्रो वर्ष आइसक्यो, न तलब छ न भत्ता छ, के खान आउने स्कुल भने? के खान? अब विद्यार्थीलाई तलब भत्ता चाहियो। चाहियो नि त। अनि हाम्रै कारणले तपाईँहरू तलब भत्ता खाने, अनि तपाईँहरूका यसो खानु पऱ्यो नि त हामी। चुप ल, बाबामा पाल्नु परेन? ल हेर बुद्धि, त्यत्रो ज्ञान दिएछ, शिक्षा दिएछ, त्यो ज्ञान शिक्षा भन्दा ठुलो तलब भत्ता हुन्छ। त्यो जब शिक्षा कहाँ काम लाग्छ भने कापीमा लेख्ने मात्रै हो, त्यो केही कामै छैन। यो स्कुलले धेरै प्रकारको हुने के सर? कुन आउने कुन आउने? के कुरा गर्छ यो? स्कुल कहाँ धेरै प्रकारका हुन्छन्? हुँदो रहेछ त, मैले पत्ता लगाइसकेँ। खै हामीलाई थाहा छैन के प्रकारका हुन्छन्। यही नाथेलाई थाहा। स्कुल 4 प्रकारका हुँदो रहेछ सर। 4 प्रकार। 4 प्रकारका। यसले पनि फेरि हँसाउन लाग्यो। के को 4 प्रकार हुन्छ? के हो नि त, 4 प्रकार हुँदो। एउटा हुँदो रहेछ सर मन्टेश्वरी। मन्टेश्वरी? मन्टेश्वरी। अर्को हुन्छ डन्ठेश्वरी। कण्ठेश्वरी। त्यसपछि आउँछ कण्ठेश्वरी। कण्ठेश्वरी। लास्टमा लन्ठेश्वरी। मैले केही पनि बुझिनँ यो। बुझ्नु भएन? ल म बुझाउँछु हेर्नुहोस्। अब पहिला मन्टेश्वरी भने चाहिँ के हो नि सर? इत्रा बच्चा जन्मिन पाएन, स्कुलमा मुन्ट्याउँदै लिएर जाने, स्कुल जान मानोस् कि नमानोस्, मुन्ट्याउँदै लिएर जाने भयो, त्यसलाई मन्टेश्वरी। मन्टेश्वरी हो कि? त्यसपछि आउँछ डन्ठेश्वरी। डन्ठेश्वरी। अब बल्ल बल्ल स्कुल जान थाल्छन्, पढ्न लेख्न मान्दैनन् बिचराहरू, अनि डन्ठीले हानी पढाउने भयो, त्यसलाई डन्ठेश्वरी। त्यसलाई डन्ठेश्वरी। अनि अर्को? त्यसपछि आउँछ कण्ठेश्वरी। कण्ठेश्वरी। कण्ठेश्वरी भने चाहिँ के भने नि सर? पढ्न लेख्न केही आउँदैन, केही गर्ने होइन अरू बेला, पढ्न लेख्न पर्दैन अरू बेला, पर्दैन। जाँचको बेलामा कण्ठ गरेछ गएर लेखेर कण्ठ गरेर लेख्ने भएर त्यसलाई भन्छन् कण्ठेश्वरी। कण्ठेश्वरी। अनि अर्को? अर्को अब पढ्यो कण्ठ गरेर लेख्यो, बल्ल बल्ल एसई पास गर्यो, 12 पढ्ने बेला यता पनि काम छैन, उता पनि काम छैन, यता गयो लन्ठ्याङ्ग, उता गयो लन्ठ्याङ्ग, कहीँ काम नलाग्ने तपाईँ जस्तो लन्ठेश्वरी। भनेपछि घरमा पनि काम छैन, कलेज गयो, घरको काम पनि जाने छैन, स्कुलको काम पनि जाने छैन, त्यो चाहिँ लन्ठेश्वरी। लन्ठेश्वरी भनेपछि सबै यसैलाई सुहाउने रहेछ फेरि। त्यही भएर थाहा भयो होला चाचा। त्यही भएर म नपढ्ने भने। त्यही भएर नपढ्ने? म त नपढ्ने। होइन, नपढेर के गर्छ से बाजे? जे पनि गर्न सकिन्छ न नपढेपछि? जे पनि पढेर पो गर्न नसकिने, नपढेपछि त जे गर्न नि मिल्यो। के चाहिँ गर्न सकेछ त है? म त अब गायक बन्ने हो। गायक बन्ने? तँलाई बज्या यस्तो अनुहारले त गायक बन्छस् त? अनुहारले हुने हो गायक भने, गाएर पो गायक हुन्छ, अनुहारले त नायक पो हुन्छ त भने। अनुहारले नायक हुने, गाएर गायक हुने। गायक हुनलाई सजिलो छैन बाबु। के गर्नुपर्छ? गीत गाउन जान्नुपर्छ। त्यो गीत त आइहाल्छ नि मलाई। गीत गाउन आउँछ? जति भने नि आउँछ। एउटा गीत गाएर सुना त। गाइज? ल सुना त सुन। म यहाँ बस्छु, गीत गाएर सुन। यो टाढो तान्न, यो टाढो। हात त त्यता पो रहेछ। होइन, के गरेर लडायो यसले मलाई? हात र खुट्टा उत्र छ, जे ताने नि हुने होइन, कुर्सी तानी सिके हुँदैन छैन। कसरी लडी त म यहाँ? के थाहा त? नमजाले पछाडि। ल गीत गाएर सुना बाबु। के भने अरे? गीत गीत गाएर। गीत चाहिँ गाइदिउँ है त। ल
गादिउ लगाइ ए कस्तो लाग्यो मेरो स्वर ए बिर्छ नि त। मिठो छ ल ल ए घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला किन घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला किन ए बाटा मुनि बाख्राको खोर जस्तो हाम्रो छ त ठ्याक्राकै चोर जस्तो बाटा मुनि बाख्राको खोर जस्तो हाम्रो छ त ठ्याक्राकै चोर जस्तो कस्तो मिठो गीत गाएँ मैले मलाई माथे यस्तो गीत गाएर गायक बन्नु लाने सोचेको छ म चोर जस्तो छु ए साँच्चै सर चोर जस्तै हुनुहुन्न नि चोर चाहिँ हाम्रो सर जस्तो छ फेरि। जे भने पनि एउटै हो यस्तो गीत जे भने नि चोरै हो तपाईँ चुप्ला हुन्छ चोर मास्टर हो मास्टर ए बिर्स्यो नि यस्तो गीत भएन हुँदैन अर्को भाषाको गाइदिउँ अरू धेरै थरीका अर्कै भाषाको गाएको यो नगा एउटा नेवारी भाषाको आउँछ नेवारी पनि आउँछ आउँछ। नेवारी गाएर ल है त ए राजा के गर्छ यो फेरि कस्तो फुट्दै झन् गीत गा भने कि यहाँ पुरपुरा बजा भने त मिलाएर है राजामटी कुमटी छुजु दया गन पान हाम्रो पुराण भयो तानुटाङ के भयो रे के भयो हाम्रो पुराण भयो तानुटाङ ल यो चाहिँ गीत मन पर्यो बाबु यो कसरी भयो ल भन् त मलाई कसरी भएन भन्नु न एक त मान्छे आउँदैनन् दिउँसो है आएकाले पनि दानै दिँदैनन् दान दिएकाले पनि उधारो दिन्छन् अनि उतानटाङ भयो कि भएन पुराण यो चाहिँ गीत मलाई मन पर्यो ल बाबु ठिक भयो ठिक भयो बाबु ठिक अब म गायक पनि कहाँ यति मात्र गाएर गाएको हुन्छ अझै गाउनुपर्छ अझै गाउँ फेरि बस्छ त्यहाँ गएर गाइदिउँ न कुन गाउँ कुन अब सबै तैँले गाइहाल्यो अब मेरो विचारमा लागेको गीत गाँदै होला कुन अब गायकै बन्ने भइसकेपछि अब यहाँ नेपालमा मात्र त पक्कै बोलाउँदैन विदेशतिर पनि विदेश त म कति गइसकेँ नि विदेश पनि गइसकेँ अनि म विदेशै गएर आएको कुन देशमा म तिनटा देश गएर आएको तिनटा देश तिनटा देश गएर आएको तिनटा गइसक्यो तिनटा देश कहाँ भन्नु न कहाँ भारत हिन्दुस्तान इन्डिया गएर आएको मरि जालस त्यो तिनटै नाम एउटै देशको होइन एउटैको हो तिनचोटि गाए नि त तिनचोटि गाए ल त्यसो भए यसो गर अब विदेशतिर गीत गाउनु बोलाएपछि यहाँको जस्तो अहिलेको जस्तो गीत गाएर कसले मन पराउँदैन त्यो विदेशमा इङ्ग्लिसमा गीत गा भन्यो भने के गर इङ्ग्लिस त झन् सजिलो नि मलाई सजिलो इङ्ग्लिसमै गाइदिनु सक्छु म त जस्तो भन्यो त्यस्तै तपाईँले जुन भन्नुहुन्छ त्यही गीत गाइदिन्छु मैले भनेको तपाईँले भन्नु म त्यही गाउँछु ल कुन चाहिँ गाउनु लाउँछ फेरि मलाई के जाति आउँदैन मलाई त भजन मात्र आउँछ ए भजन झन् सजिलो मलाई भजन नै आउँछ इङ्ग्लिसमा भजन गाइदिने मान्छे मै हो इङ्ग्लिसमा ल त्यसो म नेपालीमा भन्छु तैँले त्यसैले अङ्ग्रेजीमा भन् ल हे कति सुहायो के गरे तैँले भजन गाउनु भयो नाचौ लाग्यो पुरै बजाउने गरी ठोकिया छ फेरि के गरेर लगाइदियो टोपी पनि ए उल्टो पो भएछ सुल्टो बनाएर मैलो रहेछ अनि होस् मैलो त के देखाउनु भनेर यसरी लाउनु पर्छ कि बाबु टोपी यसरी बल्ल सुहा ल चुप लाएर बस्थे 3 तारा देख्ने गरी पड्का छ खालि नाच्दा लायो होला नि त पर्दैन पहिले यहाँ गीत गाउँछु अनि नाच्दछ है ल हे किन चल्यो भने फेरि चुप लाएर बस्ने छ नाच्छु के परे होइन म गाइसक्छु अनि नाच्ला ल हे कति कौन है यता बसेर सुन्छु बोला हे कति सुहायो
नाको माला बाको छाला कति सुहायो। ल यसलाई चाहिँ अङ्ग्रेजीमा गाउन पर्यो बाबु। ल अङ्ग्रेजीमा गीत गा भने फेरि नाच्न थाल्यो। अङ्ग्रेजी अङ्ग्रेजी गाइसकेपछि नाच भने होइन खालि नचाहिने नचाहिने कुरो सुन्दो रहेछ भने ल गा छुट्ला र इङ्ग्लिसमा गाउने ल सुन्नु है त ल ए अब यसलाई त इङ्ग्लिसमा नि हे नै भइहाल्छ होइन ए हाउ मच स्विटेबल हाउ मच स्विटेबल टाइगर ल्यादर स्नेक रिङ हाउ मच स्विटेबल मिल्यो त बाबु मिल्यो मिल्यो। म त खतरा अब चाहिँ गायक हुने अब भएछ। गायक भने अब गायक त्यसो भए जाउँ त एउटा दुईटा गीत गाउन पाए होइन गायक ठुलो राम्रो गायक बन्न परेन बच्चे। राम्रै भन्छु नि म राम्रो गायक बन्नलाई त अझै बाँकी छ धेरै क्वेसनहरू बाँकी छ बाबु। अझै क्वेसन बाँकी अझै छ बाँकी छ बाबु अझै अब विदेशतिर धेरै बोलाउँछन् गायक भएपछि त्यही भन्दै त्यही भयो अनि त्यसपछि त धेरै कुराहरू जान्न पर्यो नि बाबु। ल ल ल सोध्नु तपाईँ सोध्नु म फटाफट भन्छु ल ल त्यहाँ बसेर सुन है त। डाक्टरको बुढीलाई अङ्ग्रेजीमा के भनिन्छ? डाक्टर बुढीलाई अँ, के भन्छ पास डाक्टर बुढीलाई पास भन्छ फेल भन्छ नि खै पास भए त उही डाक्टर नि भइहाल्थ्यो नि भइहाल्यो। डाक्टर बुढीलाई डाक्टर नि भन्छ डाक्टर नि अँ डाक्टर नि ल ठिकै छ। अनि मास्टरको बुढीलाई छुच्ची बुढी छुच्ची बुढीले तपाईँको बुढीलाई हामी छुच्ची बुढी त भन्छौँ आफ्नो बुढीलाई के भन्छ भने मलाई छोइदिरहेको छ भने भएन यो मास्टर नि भन्छ मास्टर नि। मास्टर नि अँ ल ठिक। अनि कुकको बुढीलाई कुकको बुढीलाई कुकुर नि ल यो पनि ठिकै छ। अनि आमालाई अङ्ग्रेजीमा के भनिन्छ? आमालाई अँ, आमालाई मम मम। अनि सानी आमालाई मिनिमम अनि ठुली आमालाई ठुली आमा म्याक्सिमम म्याक्सिमम। अनि सौदानी आमालाई सौतनी आमालाई चाहिँ ट्याक्सिमम ट्याक्स म्याक्सिमम। ठिक छ अब सबै ठिक छ मिलायो अब चाहिँ गायक हुने भयो। अब म गायक भने ल अब चाहिँ पक्का गायक हुने भयो। अँ अब गीत गाउन मात्र जानेर भएन। अँ अब यसो आफूभन्दा ठुला मान्छेलाई आदर गर्ने मान्छेहरूलाई त रेस्पेक्ट गरेर बोलाउनु पर्यो। पऱ्यो त्यो त पऱ्यो त्यस्तो मान्छेलाई कसरी बोलाउने अब कसरी? त्यो कुरा नि जान्न परेन बच्चे। ए पऱ्यो कसरी बोलाउनु ल म यहाँ बस्छु एकदम आदर गरेर सम्मानका साथ सरलाई यहाँबाट त्यहाँ बोलाउनु पर्यो। अङ्ग्रेजीमा अङ्ग्रेजीमा बोलाउनु पर्यो। बोलाइहाल्छु नि त्यो जाऊ ल ल बोलाइदिउँ त? ल बोला त म त आउँछ नि आउँछ आउँछ ल ल सुन्नु नि त आउँछ कहाँ हुँदैन। अङ्ग्रेजीमा बोला न। अङ्ग्रेजी यही हो मेरो अङ्ग्रेजी यही हो। हाम्रो बाबुले अङ्ग्रेजी बाबुलाई यसरी बोलाउँछ मलाई गरेर यो भएन यसरी बोलाएर नि हुन्छ। भएन त अङ्ग्रेजीमा बोलाइदिन्छु नि त अङ्ग्रेजीमै बोलाउनु पर्यो। सर कुति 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 ए, चुप भएन यस्तो के लो अब माया गरेर कुति कुति भने नि सरलाई अङ्ग्रेजीमा बोला भने यस्तो पनि सम्मान गरेर बोला हुन्छ। कसरी बोलाउनु त अब यहाँबाट ल ल ल मान यहाँबाट सरलाई त्यहाँ जानुहोस् भन्नु पर्यो अङ्ग्रेजी यहाँबाट कसरी त्यहाँ? यहाँबाट त्यहाँ भन्नु अङ्ग्रेजीमा भने अङ्ग्रेजीमा प्र्याक्टिकल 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 कति थ्योरी मात्रै पढाउने भनेर ल ठिकै छ तैँले जितिस् तैँले म जितिस्। गायक बन्छु अब गायक बन्छ। अब गायक बनिहालेँ होइन अनि त्यो गायक बनिसकेपछि मैले त गाउन पनि बोलाइसकेको थिएँ कि कहाँ बोलाएका हुन्? भजन गाउन त्यो हाम्रो जलेश्वर मन्दिरमा बोलाएको छ नि हेर्नुहोस् ए त्यहाँ भजन गाउन बोलाइन्छ। दिउँसो मान्छे हुन्न मलाई अल्छी अल्छी लाग्यो भनेर गायकले मलाई अर्को गायक सब्टिच्युट हाल्न लाग्यो दिउँसो मान्छे हुन्न तपाईँ गएर गाइदिनु न अरे के मलाई अनि बेलुका चाहिँ मान्छे झप्पको हुन्छ गाउन जहाँ लाग्छ अरे होइन दिउँसो मान्छे हुन्न तपाईँ गएर गाइदिनु भने म त जानु पऱ्यो गाउनलाई ए भन्सी गाउन ल जान्छ अनि एउटा कुरा के दिउँसो बेलुका नि मान्छे हुन्छन् कि सर तर सरहरू चाहिँ वरिपरिका हाम्रा स्कुलका वरिपरिका सरहरू मैले देख्दिनँ त किन त्यहाँ गयो भने दान दिनुपर्छ भनेर नगएको है क्या त्यहाँ गएर दान दिनुपर्छ भनेर सरहरू त यताबाट हिँड्ने बाटो उताबाट हिँड्छन् होइन त्यस्तो होइन कि बाबु गाउँघरका सबैजना हाम्रो विद्यार्थीका अभिभावकहरूले सबैले दान दिइसक्छन्
अनि हामी चाहिँ लास्टमा सबैलाई टपेर दिनुपर्छ भनेर चुप लाएर ए बस्यो सकिएपछि कहाँ सकिएपछि भने सकिनुभन्दा अगाडि नै ए ल ल त्यसो गर्ने होइन कि सर अब यसो गरौँ पुराण पनि सकिन लागिहाल्यो अब 2 दिन बाँकी छ है अब त्यो तपाईँहरू भोलि भोलि भनेर नबस्नु सबैजना बुद्धिजीवी मान्छे जति जम्मा भएर भोलि तपाईँहरू हाल्नु म पनि हाम्रो स्कुलको विद्यार्थीको बाबाआमालाई भन्न लाग्यो सबैलाई भोलि नै हाल्नु पऱ्यो क्या लाजै हुने भयो त्यही भएर लाजभन्दा त लाज त बचाउनु पऱ्यो नि भने त आफ्नो गाउँठाउँमा विजेदै गराउनु पनि त भयो नि ल ठिकै छ तैँले भने माने त्यसो म स्कुलका हाम्रो मास्टरहरूलाई सबैलाई गएर भोलि दान हाल्न लाउँछु ल सर ल त्यसो भए जाउँ ल जाउँ ल एउटा गीत गाइदिउँ गीत गाउँदै छ अरे ल ल गीत गान्दै कस्तो गीत गाइदिउँ कस्तो आधुनिक गीत गान्दै होला ए आधुनिक ल आधुनिक गीत पनि फेरि त मेरो त हेर्न आउँछ भने फेरि ए हेर्ने आउँछ ए तुलसी आँगनमा रोपुला तपाईँको छोरी होइन कि तुलसी कहाँ मैले मेरो छोरी भनेको छु त हे बाख्राले खाला भैँसीले खाला डोकाले छोपोला ठिक छ यो पनि ठिक छ ल अर्को गीत गाउँदै जाउँ अर्को नि गाउने ल गान त गान तपाईँ नि साथी लानु न अब त ए ल म पनि साथी लाउँछु ल ल ए हजुरलाई ए है कृष्ण थाहा छ कि थाहा छैन दान गरेर कोही गरिब छैन हजुरलाई ए है थाहा छ कि थाहा छैन दान गरेर कोही गरिब छैन म त गाएकै बनि गायक पक्का भयो इन्टरनेसनल है इन्टरनेसनल ल जाउँ अब जाउँ भक्ति प्राप्त होस् भन्दै भन्दै श्रीमद् भागवत प्रसाद स्वरूप प्रशंसा पत्र श्री कृष्ण अर्पणमस्तु ताली बजाएर स्वागत हो मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि मंगलाशासन परे मदाचार्य पुरोगमैः सर्वैश्वर्यविलाचार्यै सत्कृतायास्तु मंगलम नित्यश्री नित्यमंगलम यानि कानि च पापानि सर्वान्तरे कृतानि भागवत महायज्ञ को वैदिक सत्य सनातन धर्म को नेपाल जननी को समस्त गौ माता हरु